जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा जगत गुरु देवा जय गुरु देवा नमो दिव्यै महादिव्यै शिवायै सततं नमः नमः प्रकृतिभद्रायै नियता प्रणता स्मतां सज्जन भक्तहरु हामी त बडा दशैंको परम मंगलमय बेलामा छौं नवरात्रको व्रत प्रारम्भ भइसकेको छ आज दोस्रो दिनको प्रातःकालको सुनौलो बिहानी उदय भइसकेको छ भुवन भास्कर सूर्य भगवानले सबैलाई ऊर्जाको शक्ति ऊर्जाको प्रकाश भरिरहनु भएको छ जाग उठ भइरहनु भएको छ उत्तिष्ठतः जाग्रतः प्राप्य वरान् निबोधतः उठ जाग महापुरुषका सन्निधिमा जाऊ महापुरुषबाट असल ज्ञान प्राप्ति गर त्यो ज्ञान त्यो शक्ति त्यो ऊर्जालाई राष्ट्र देश र समाज कल्याणको लागि समर्पित गर राष्ट्र नै जिन्दगी हाम्रो जन्म नै मरने भर हुर्कने पक्रने खेल्ने तपस्या गर्ने घर त्यहाँले हामीलाई एउटा यो बडा दशैँले बडो सुन्दर मार्गदर्शन गरिरहेको छ पहिलो कुरो त मातृ सम्मानको विषय छ आज हामी हेर्छौँ यी जो वर्तमान युगमा आयातित पार्टीहरू छन् राजनीतिक दलहरू छन् कोही उत्तरबाट आए कोही दक्षिणबाट आए कोही पश्चिमबाट आए कोही पूर्वबाट आए मौलिकता त हामी कहाँ छैन अनि हामीलाई सिकाउँछन् हजुर हामी रात दिन त्यो सुनिरहेका छौँ नारी अधिकार नारी अधिकार नारी अधिकार त दुर्भाग्य त बाहिरको हावा हुँदैले हाम्रा आमाहरूमा पनि त्यो एउटा उशृङ्खल प्रवृत्ति स्थापित हुन पुग्यो र आफ्नो कला संस्कृति सभ्यता नारीप्रतिको जो सम्मान भाव थियो आज कुण्ठित हुँदै गएको छ आज नारी समाज उपेक्षित हुँदै गएको छ आज नारीले अधिकार खोज्ने क्रममा नारी नाङ्गो भएको छ नारी भोग र विलासिताको साधन र पात्र भइरहेको छ पूर्व युगमा त्यो थिएन प्राचीन युगमा त्यो थिएन नारीहरू त सम्मानका पात्र थिए एउटी सीताको अपमान हुँदा जगत नियन्ता कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थशाली भगवान राम राज्य त्यागेर नारी अस्मिताको लागि डढ्दै लङ्का जानुभयो र दुराचारी भ्रष्टाचारी अन्याय अत्याचारी सामन्त निरङ्कुश तानाशाह घमण्डी रावणको वध गर्नुभयो र सीतालाई ससम्मान आफ्ना दरबारमा ल्याएर दिव्य सिंहासनमा आसन गराउनु नारीप्रति प्राथमिक त्यति संवेदनशील भौमासुरले 16,100 नारी तयार गरेर म विवाह गर्छु भनेर सारा सबैका छोरी चेलीहरू लगेर बन्दी गृहमा हालिदिएको थियो अत्यन्तै बन्दी गृहको कष्टमय जीवन व्यतीत गरिरहेका थिए त्यो बेला परमाराध्य भगवान् सर्वेश्वर श्रीकृष्ण प्रकट हुनुभयो र भौमा सुरको वध गएर ती नारीहरू समाजबाट उपेक्षित हुनेवाला नारीहरूलाई भइएका न्यायीहरूलाई आफ्नो द्वारकाको सिंहासनमा राजगद्दीमा राखेर आफू समान इज्जत दिनु ती सबै ब्राह्मणी थिएन ती सबै क्षेत्रीय थिएन अन्य जातिका पनि थिए बन्दी गृहमा कोही जात हेरिँदैन बन्दी गृहमा कोही वर्णाश्रम धर्म हेरिँदैन त्यहाँ सबै लगेर एउटा कालो कोठरीमा बन्दा गरेको थियो त्यतिखेर कृष्ण भगवानले नारी अस्मिताका लागि कति ठुलो बलिदान र समर्पण गर्नुभयो अरे चण्ड मुण्ड रक्त बीज आदि शुम्भ निशुम्भ तमाम राक्षसहरूलाई मार्नका लागि ब्रह्मा विष्णु महेश्वर स्वयं हिमालयमा गएर
आद्याशक्ति भुवनेश्वरीको प्रार्थना गर्नुभयो र उहाँका शरणमा गएर नारी अस्तित्वको हिमालय सगरमाथा भन्दा पनि उच्च सम्मान दिलाएर ती रक्तबीज महिषासुर चण्ड मुण्ड आदि महापाखण्ड धूर्तहरूको सर्वनाश गराउनुभयो र भगवतीको पूजाको स्थापना गर्नुभयो। अब कल्पना गरौँ, आज नारीलाई नाङ्गै हिँडाउन सिकाउने आजका राजनेताहरू, राजनीति गर्नेहरू र त्यहाँका देवत्व तुल्य देवताहरूको समयमा भएको नारी सम्मानको इतिहासलाई अब स्मरण गर्नुहोस्। हामी कहाँ कता गइरहेका छौँ, नारी अधिकार खोज्दै कहाँ कहाँ गइराखेका छौँ, हाम्रो इतिहासलाई बलिदान के अरे त्याग गरेर, इतिहासलाई उपेक्षा गरेर, इतिहासलाई लात मारेर आयातित सम्मान खोज्न जाँदाखेरि आज नारीहरू भयङ्कर डरलाग्दो अवस्थामा छन्। आज बेचेका छन् नारीहरू, बलत्किल भएका छन् नारीहरू, राज्य सुन्दैन, देश सुन्दैन। कसैले मतलब राख्ने नारीहरू त केवल साधनका साधनका भोगका पात्र मात्रै बनेको अवस्था छ यो वर्तमान युग। यस्तो युगमा बडा दशैँले नारी अस्तित्वको, नारी अस्मिताको, नारी संस्कारको, नारी सभ्यताको, नारी महिमाको, नारीहरूको चरित्रको, नारीहरूको चरित्रमा प्राप्त हुने ऊर्जाको विशद व्याख्या भएको दिन हो यो। आमा बुवा, आज नारी सम्मानको पर्व हो। अब अर्को कुरो याद गर्नुहोस्, किन अरू पर्वहरू यति महत्त्वपूर्ण भएनन्? ल हेर्नुहोस् त, शिवरात्रि पनि आउँछ, रामनवमी पनि आउँछ, कृष्णाष्टमी पनि आउँछ, वामन द्वादशी आउँछ, नृसिंह चतुर्दशी आउँछ, ल हेर्नु बुद्ध पूर्णिमा आउँछ, त त्यति राष्ट्रव्यापी रूपमा त्यो पर्व मानिँदैन। तर यो नवरात्र त मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म सब चाहेका छन्, सब खुसी छन्, सब गदगद छन्। अरे राजा, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सब तीको लाउने होडबाजीमा छन्। अरे मेरामा तिमी आउँछौ कि, मेरामा तिमी आउँछौ कि, र राष्ट्रपतिकामा यति जाने, प्रधानमन्त्रीकामा यति जाने, हम मन्त्रीहरूकामा यति जाने, राजाकामा यति जाने, ल तमाम होडबाजी छ। ल अरू बेला होडबाजी हुन्छ, त्यो कृष्ण मन्दिरमा यति जाने भए पनि भन्दैन, त्यहाँ यति जाने भए पनि भन्दैन। तर सबै गरिबदेखि धनीसम्म, राजादेखि रैतीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म विश्वमा छैएका मानव मात्रले, वैदिक सनातन धर्मका उपासकले यति उत्साह साथ शक्तिको, देवीको, महिलाको, स्त्री जातिको उपासना गरेका छन्। कल्पना गर्नुहोस् त्यो युगमा नारीको कत्रो सम्मान दिलाएका थिए ऋषि मुनिहरूले। तर अहिले पनि त ऋषिमुनिहरूलाई डल्लो पर गाली गर्छौँ, ए धर्म धर्माचार्यहरूले यो धर्मले नारीमाथि अन्याय गर भनेर। अरे आँखा भन्दा भएका, आँखामा कचरा निस्केका, कानमा काने गुजे भरिएका नेपाली हो, ध्यान दिएर याद गरौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर बुझौँ कति ठुलो सम्मान नारी अस्मिताका लागि, नारी अस्तित्वका लागि त्यो युगमा थियो, प्राचीन युगमा, वर्तमान युगमा हेर्नुहोस् नारीको दुर्दशा। तर यो शिक्षातिर तपाईँ आधुनिक नारी सम्मानको भिक्षा माग्न नजानुहोस् सिंहदरबारमा, नजानुहोस् सांसद भवनमा, नजानुहोस् नेता कहाँ, फर्किनुहोस् महाभारत हेर्नुहोस्। एउटी द्रौपदीका लागि त्यत्रो महान युद्ध भयो नारी अस्तित्वका लागि, त्यो सम्मान थियो त्यो युगमा, राम राम कल्पना गर्नुहोस्। त्यहाँ फर्किनुहोस् न, महाभारत फर्किनुहोस्, रामायण फर्किनुहोस्, शिव पुराण फर्किनुहोस्, भागवतमा फर्किनुहोस्, इतिहासमा फर्किनुहोस्, अनि नारीको महिमा, नारीको आत्मा, नारीको अस्तित्व, नारीको अस्मिता बुझ्नुहुन्छ। त्यो सम्मान गर्ने पर्व हो यो पर्व, त्यो इज्जत दिने पर्व हो यो पर्व। विश्वमा नारीको पूजा गरेको देव गराएको दिन हो हाम्रा ऋषि महर्षिहरूले। कल्पना गर्नुहोस् आमा बुवा, आज ती नारीको अभ्यर्थना गर्ने दोस्रो दिन हो। अब यस दिन के पूजा गरिन्छ, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणीको उपासना हुन्छ। अब ब्रह्मचारिणी भनेको के त, यसका धेरै अर्थहरू हुन्छ। ब्रह्म भनेको त्योभन्दा परतिर कुनै वस्तु छैन, ब्रह्म शब्दको अर्थ हुन्छ व्याप्त, सर्वत्र व्याप्त छ, आफ्नो अस्तित्वको रक्षा गर्छ र ज्ञान स्वरूप छ, यो ब्रह्मको स्वरूप हो। ब्रह्म सर्वव्यापक छ, सर्वत्र घटघटमा व्याप्त भइरहन्छ, ऊ ब्रह्म हो।
तो भन्दा ठुलो अर्को छैन नि नाना अस्ति किन्छन भन्दाको वस्तु नि छैन त्यो ब्रह्म हो त ब्रह्मानुकूल भएर ब्रह्मको अनुकूल भएर रहने या पवित्र आचरण गर्ने या मर्यादित अनुशासनमा रहने या ब्रह्मचर्य व्रतको पालन गर्ने या ब्रह्मको समान सामर्थ्य भएकी यसको अनेक अर्थ हुन्छ अदा ब्रह्म आचरण गर्ने वालीको नाम हो ब्रह्मचारी ब्रह्मचर्य व्रतको पालन गर्ने तपस्या गर्ने तपस्वी भेद गर्ने एकान्तमा बस्ने र ब्रह्म चिन्तन गर्ने वालीको नाम नै हो ब्रह्मचारी अब यो ब्रह्मचारीको प्रसंग के त भन्दाखेरि पूर्व कालमा जब सतीको शरीर छुट्यो सतीले प्राण त्याग्नु भयो त्यस पछाडि सतीको वियोगबाट अत्यन्त पीडित हुनुभएका भगवान भूत भावन एकान्त स्थलमा बसेर लाखौँ वर्षको समाधिमा तल्लीन हुनुभयो कैला शून्य भयो एक त सती हुनुहुन्न दोस्रो त्यो शिवजी अत्यन्तै भावुक भएर बिना प्रकृति बिना शक्ति निरीय भएर तपस्या गरिरहनु भएको छ देवताहरूले विचार गरे अब कसो गर्ने के गर्ने देवताहरूको मिटिङ भयो र त्यसमध्ये देवर्षि भरि नारद परम भागवत परम वैष्णव भगवान देवर्षि नारदलाई भने हे नारद तपाईँ बिडा बजाउँदै जानुहोस् शिवको तपस्थलीमा शिवजीको दर्शन गरेर आउनुहोस् शिवसँग आज्ञा मागेर आउनुहोस् र परामबा जो पर्वतराज हिमालयकी छोरी पार्वतीको प्राकट्य भएको छ त्यहाँ गएर पार्वतीलाई प्रेरणा दिनुहोस् तपस्या गर्नका लागि हे देवी तपाईँ तपस्या गर्नु तपाईँको तपस्याले मात्र शिवजीको तपस्या भङ्ग हुन्छ तपाईँको आराधनाले मात्रै शिवजीको समाधि भङ्ग हुन्छ भनेर देवर्षि नारद घुम्दै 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 गएर परामबा पार्वतीलाई तपस्या गर्ने प्रेरणा दिनुभयो उत्साह दिनुभयो त्यस पछाडि पार्वती देवर्षि नारदको आज्ञाद्वारा पर्वतराज हिमालयमा बसेर कठोर तपस्या गर्न थाल्नु 1000 वर्ष उहाँले तपस्या गर्नुभयो 1000 वर्ष हामी 1 घन्टा 108 आसनमा बस्न सक्दैनौँ आमाहरूको त प्रवृत्ति नै चञ्चल हुन्छ चञ्चल आसहरूका हुन्छ तर उहाँ त पार्वतीले 1000 वर्ष एउटा आसनमा बसेर कठोर तपस्या गर्नु केवल फल फुल मात्र खाए कन्दमूल वनमा गयो पहाडका हिमालयमा केही फलेको कन्दमूल खाएर तपस्या गर्नु 1000 वर्ष अब त्यस पछाडि अर्को 1000 वर्ष फेरि के खाएर तपस्या गर्नुभयो भन्दा केवल साग वनमा हुने साग पत्ताहरू हरियो सागहरू खाएर अर्को 1000 वर्ष तपस्या गर्नु माता पार्वतीले फेरि 3000 वर्षसम्म बेलका पत्ताहरू टुटे फुटेका बेलका पत्ताहरू खाएर 3000 वर्ष तपस्या गर्नु अनि फेरि अरू 1000 वर्ष त्यो पनि खान छोड्नुभयो पत्ता पनि खान छोड्नुभयो साग पनि खान छोड्नुभयो फल पनि खान छोड्नुभयो अब पत्ता पनि खान छोडेर तपस्या गर्नुभयो त्यतिखेर देवीको एउटा नाम रह्यो के नाम रह्यो भन्नुहुन्छ भने अपर्णा अपर्णा पत्ता नखाइकन तपस्या गर्ने भएकीले माता पार्वतीको एउटा नाम रह्यो अपर्णा उहाँले पत्ता पनि खानु भएन र तपस्या गर्दै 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 ब्रह्मचर्य व्रत धारण गर्नुभयो कठोर व्रत यति धेरै तपस्या गरेको देखेर ऋषि मुनिहरू प्रकट भए सारा ऋषि मुनिहरू सारा हिमालयमा गएर भगवतीको आराधना गरे माता हजुरको तपस्याबाट हामी खुसी भयौँ सारा देवगण खुसी भए आजदेखि हजुरको नाम विश्वमा यो ब्रह्माण्डमा ब्रह्मचारी र तपस्विनी ब्रह्मचर्यको भेद धारण गरेर तपाईँले तपस्या गर्नुभयो त्यहाँले आजदेखि हजुरको नाम ब्रह्मचारी नामले प्रसिद्ध हुनेछ भनेर ऋषि मुनिहरूले सारा सनकादि मुनिहरू देवर्षि नारद सारा विश्वामित्र वशिष्ठादि बडै बडै ऋषिहरूले गएर भगवतीको स्तुति गर्नुभयो माता प्रसन्न हुनुभयो ऋषिहरूलाई वरदान दिनुभयो त्यसै दिनदेखि परामबा माताको नाम ब्रह्मचारी नामले विश्व प्रसिद्ध भयो आज उनी ब्रह्मचारी भगवतीको उपासना गर्ने दिन उनैको आराधना भक्ति गर्ने दिन हो प्रथम
शैलपुत्री छ द्वितीयम ब्रह्मचारिणी आज दोस्रो दिन ब्रह्मचारिणी अर्थात ब्रह्मचारिणी माने तपस्विनी जसको तपस्या भेट तले हातमा कमण्ड लिनु भएको छ अर्को हातले रुद्राक्ष माला र आशीर्वाद दिनु भएको छ ब्रह्मचारी अवस्थामा कमण्ड लिन्छ र हातमा माला लिन्छ तपस्या गर्छ त यो भेष आज त्यसले आज ब्रह्मचारिणी भगवतीको उपासना हामी सबैले गरौं श्रद्धाले गरौं प्रेमले गरौं जसले ब्रह्मचर्य व्रत प्राप्त पालन गर्छ उसमा ऊर्जा शक्ति क्षमता ओजस्विता तेज प्राप्ति हुन्छ आज ब्रह्मचारिणीको उपासना गर्ने ब्रह्मचर्य सामर्थ्य प्राप्त हुन्छ मनुष्यमा यो दिमाग तेजिलो हुन्छ बुद्धि तीक्ष्ण हुन्छ विवेक बढ्दछ ज्ञान शक्ति प्राप्ति हुन्छ ज्ञाने सक्रियात्या ज्ञान शक्ति भगवानकी अत्यन्तै प्रिय शक्ति हुन् ज्ञान शक्ति पनि प्राप्ति हुन्छ र यसपछि भगवतीले तपस्या गर्नुभयो तपस्यामा भगवान शंकर प्रसन्न हुनुभएको समाधि भंग भयो नारदजीले समाधिमा उठाउनु भयो पार्वतीको कठोर तपस्या कुरा सुनाउनु भयो हिमालय पर्वतमा भगवान शंकर प्रकट हुनुभयो माता जगदम्बिका भुवनेश्वरी भगवती पार्वतीका सामुन्ने देवायदेव महादेव प्रकट हुनुभयो र पार्वतीलाई भन्नुभयो हे देवी तिम्रो तपस्याबाट म खुशी भएँ वरदान माग्यो भन्दा ब्रह्मचारी स्वरूपमा भगवती पार्वतीलाई भूतभावन भगवान शंकरले आशीर्वाद यदि माग्न चाहन्छु माग भन्दा हजुरलाई पतिका रूपमा प्राप्त गर्न सकौँ हे भूतभावन भनेपछि शिवजीले तथा मलाई वरदान दिनुभयो यसरी माता पार्वतीको दोस्रो ब्रह्मचारी स्वरूप हुनुहुन्छ आज ब्रह्मचारी स्वरूपको श्रद्धापूर्वक भक्तिपूर्वक निष्ठापूर्वक हामी घरमा आराधना गरौँ पूजा गरौँ चण्डी पाठ गरौँ र भगवती दुर्गालाई प्रसन्न बनाऊ आज ब्रह्मचारी स्वरूपाको पूरा पूजा अभ्यर्थना गरौँ भन्ने निवेदन गर्दै र आजको यो मङ्गलमय अभ्यर्थना सुखमय आनन्दमय समृद्धमय बनो बडा दशैँमा सबैका नसा नसामा सबैका मन मनमा सबैका तन्तु तन्तुमा सबैका आँखा आँखामा सबैका कान कानमा देश फुरोस् राष्ट्र फुरोस् राष्ट्र धर्म फुरोस् यो राष्ट्रियताको राष्ट्रको ऊर्जा शक्ति स्वरूप पहिचान स्वरूप यो बडा दशैँमा जाग्न शक्ति प्राप्ति हो तिनै निवेदन गर्दै हरिहरूको मङ्गलमय दशैँको शुभकामना साथ आजको दोस्रो दिनको यो मङ्गलमय बेलामा आमाको बडा प्रेमले आराधना गर्नुहोला धूप अगरबत्ती पञ्चपचार षोडशोपचारले दियो कलश गणेश पूजा गर्नुहोस् दीप कलश गणेश त्यहाँ ब्रह्मा विष्णु प्रजापतिको पूजा गर्नुहोस् चार वेदको पूजा गर्नुहोस् बिचमा पहिला म भन्दै आएको छु भगवतीको प्रतिमा राखेर विधिवत महाकाली महालक्ष्मी महासरस्वतीलाई दिव्य आसन दिएर विधिवत पूजा गर्नुहोस् हामीले हिजै जमरा राखिसकेका छौँ अब यो सात दिनमा जमरा नौ दिनमा जमरा टन्न हुन्छ कुलकुल आउँदो पिताम पहिलो हुन्छ अनि हामी कानमा सेरिन्छौँ निधार भैटीको लाउँछौँ अक्षता कहिले क्षय नहुने कहिले नाश नहुने यसकाले अक्षता भनिएको हो कहिले देवताको अक्षताले रक्षा गर्छ भनिएको छ कहिले देवताको पूजामा अक्षता प्रयोग गरिन्छ हामी त्यो आनन्द लिन्छौँ र आज दोस्रो दिन ब्रह्मचारिणी भगवतीको पनि तपाईँहरूका समक्ष मैले विशेष व्याख्या प्रामाणिकमा यो चाहिँ देवी भागवतमा यसको महिमा छ शिव पुराणमा यसको महिमा छ अनि के देवी पुराण महाभागवत भन्ने ग्रन्थमा पनि यसको महिमा व्यापक छ मार्कण्ड पुराणमा छ यिनैबाट सार संक्षिप्त रूपमा जो जो प्रसङ्ग थियो तपाईँहरूलाई मैले निवेदन गरिरहेको छु र आजको मङ्गलमय प्रातकालको यो सुनौलो बिहानीसँग भगवती पराम्बा महाकाली महालक्ष्मी महासरस्वती नेपालीहरूको महान पर्व बडा दशैँलाई सबैले उत्साहपूर्वक अभिनन्दन गरौँ सम्मान गरौँ भन्दै मेरा भाइलाई विराम दे श्री हरि रक्षतु राष्ट्रम अस्तु भगवती दुर्गा भवानीको जय सम्पूर्ण महानुभावहरूमा शुभ विजयादशमी 2079 सालको हार्दिक मङ्गलमय शुभकामना दशैं उज्यालो मनमा उदाओस् आनन्दले चित्त सधैं रमाओस् इच्छा पुगोस् कष्ट मिटाइदेऊ हे अम्बिके विघ्न हटाइदेऊ राम्रो हवस जिन्दगी नै फुलेको आनन्दमा हर्षले नै डुबेको दुर्गा भवानी कनचित्तलाई
गर्छौ विदा पद कष्टलाई राम्रो हवस जिन्दगी नै फुलेको आनन्दमा मग्न हुँदै डुबेको संकष्ट तिम्रा पथमा नआओस् दुर्गा भवानी तिर चित्त जाओस् हजुर प्रातस्मरणीय परम पूज्य पाद जगद्गुरु महाराज श्रीका यिनै शुभ भावनाहरूका साथमा सम्पूर्ण भक्त सज्जन महानुभावहरू जगद्गुरु सन्देशका सौजन्य सदस्य महानुभावहरू जगद्गुरु नेपाल संसार केन्द्रका सौजन्य सदस्य महानुभावहरू हाम्रा सम्पूर्ण आश्रमहरू मठहरू पीठहरू गुरुकुलमहरूका सहयोगी महानुभावहरू शुभेच्छुकहरू भक्तजनहरू सम्पूर्ण वैदिक सनातन धर्म प्रेमी महानुभावहरू आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ विजयादशमीको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वारको तर्फबाट सबैले शुभकामना स्वीकार्नुहोला यहाँहरू सबैको विजयादशमी सुन्दर बनोस् राधे स्वयं